चाहिँ के बनाउँछ अरे यसले आइसोसाइनेट बनाउँछ। कुरा बुझ्यो नि। अनि आइसोसाइनेट बनाउँछ है त, त्यो कुरा तिमीले पढेको छ। र त्यसपछि लगाएर अब अर्को चाहिँ के छ भन्दाखेरि तिमीले जानेको कुरा यस्तो किन हुन्छ भन्ने कुराको एन्सर मैले दिएको थिएँ कि थिएन भन त। यस्तो किन हुन्छ भन्ने कुराको एन्सर दिएको थिएँ हामीले। ल ओके, यो एन्सर मैले दिएको थिएँ अस्ति होइन। एजिसियनले साइनाइड बनाउँछ र केसियनले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो साइनाइड बनाउँछ भन्ने कुराको एन्सर अस्ति हामीले दिएको थिएँ। ल हेर, अब त्यसपछि फर्मेसन अफ सेकेन्डरी एमाइन। यसले के गर्छ भन्दाखेरि जब साइनाइडले तिम्रो रिडक्सन गराएर प्राइमरी एमाइन बनाउँछ, जबकि आइसोसाइनाइडले के गर्छ अरे सेकेन्डरी एमाइनको फर्मेसन गराउँछ। कुरा बुझ्यो नि, यो कुरा ध्यान दिनुपर्ने कुरा छ। ल हेर, अब ल हेर, यो जुन छ नि यो CH3 CH2 CNC फर इक्जाम्पलको लागि हामीले यो लिए है त। अब एउटा कुरा ध्यान दिनु, यहाँ जुन छ यो सेकेन्डरी एमाइन बन्दा पनि सेकेन्डरी एमाइनमा प्राइमरी एमाइनमा के हुन्छ हेर त, प्राइमरी एमाइनमा तिम्रो त्यहाँ चाहिँ NH2 हुनुपर्छ है त। र सेकेन्डरी एमाइनमा के हुन्छ भन्दाखेरि एकतिर N को तिम्रो चाहिँ CH3 अलवेज आउँछ र एकातिर के हुन्छ त हाइड्रोजन हुन्छ है त। कुरा बुझ्यो नि, एकातिर CH3 आउँछ र अर्कोतिर हाइड्रोजन हुन्छ र अर्कोतिर जुन अल्काइल ग्रुप यहाँ तिम्रो आइसोसाइनाइडसँग बसे हुन्छ त्यही अल्काइल ग्रुप हुन्छ है त। CH3 NC लिएर NC यसमा चाहिँ के भयो भन्दाखेरि अब यसबाट प्राइमरी एमाइन बनायो भने यो जुन कार्बन छ नि यो कार्बनले फर्मिक एसिड दिन्छ है त। कुरा बुझ्यो? कुरा बुझ्दैछ? P3 सेक्सन साइनाइड चाहिँ तिम्रो कुन केसमा बन्छ त एकचोटि फेरि ध्यान दिएर सुन। साइनाइड बन्छ तिम्रो अल्कोहोलिक केसियन छ अथवा सोडियम साइनाइड छ भने केसियन बन्छ, जबकि यसको आइरहेको बोलिरहेको बोल्दा स्पिकर बुलाउँछ, एउटाको बुलाएको भए के हुँदैन प्रेजेन्टेसन बोल आइरहेको स्पिकर बोलेकै छैन सुनेको
यसमा गर्छ यस डाटा लिएर गर्नु साथै भनौँ त ओके अब हामीले एउटा कुरा ध्यान दिएर के सुन भन्दाखेरि पोटासियम साइनाइड छ भने अथवा सोडियम साइनाइड छ भने यसले के दिन्छ भन्दाखेरि तिम्रो अल्काइल साइनाइड बनाउँछ जबकि यहाँ चाहिँ सिल्भर साइनाइड छ भने त्यसले आइसोसाइनाइड दिन्छ त्यो कुरा ध्यान दिने र त्यसपछि के कुरा ध्यान दिने भन्दाखेरि रिएक्सन रिएक्सन फेरि सुरु गर्नु ल ठीक छ पछि फेरि स्लाइड सुरु गर्नु ल गर्छु अहिले है त गर्छु अहिले पख म जे कुरा भनिरहेछु त्यो कुरा ध्यान दिएर सुन के थियो भन्दाखेरि हामीले जान्नुपर्ने कुरा कि सोडियम साइनाइड अथवा पोटासियम साइनाइड छ भने त्यहाँ के को फर्मेसन हुन्छ सोडियम साइनाइड पोटासियम साइनाइड छ भने त्यहाँ साइनाइडको फर्मेसन हुन्छ जबकि सिल्भर साइनाइड छ भने आइसोसाइनाइडको फर्मेसन हुन्छ है त त्यहाँ के हुन्छ रे आइसोसाइनाइडको फर्मेसन हुन्छ र अर्को कुरा तिमीले के जान्नु छ भन्दाखेरि यसमा कि यदि सपोज गर तिमीले प्राइमरी एमाइन के छ भन्दाखेरि तिमीले यदि साइनाइडबाट रिडक्सन गरायो भने त्यहाँ प्राइमरी एमाइनको फर्मेसन हुन्छ साइनाइडको रिडक्सन गराउँदाखेरि के हुन्छ त अल्काइल साइनाइडको रिडक्सन गरायो भने प्राइमरी एमाइनको फर्मेसन हुन्छ र अल्काइल आइसोसाइनाइडको रिडक्सन गरायो भने के हुन्छ सेकेन्डरी एमाइनको फर्मेसन हुन्छ कुरा बुझ्यो नि र यदि सपोज गर तिमीले चाहिँ के छ त्यहाँबाट पनि प्राइमरी एमाइन बनाउन खोज्यो भने अल्काइल साइनाइड आइसोसाइनाइडबाट पनि तिमीले प्राइमरी एमाइन बनाउन खोज्यो भने त्यहाँबाट चाहिँ प्राइमरी एमाइन त बन्छ तर सँगसँगै के पनि बन्छ फर्मिक एसिड बन्छ त्यो गर्नको लागि तिमीले त्यसको हाइड्रोलाइसिस गर्नु पर्छ अर्को कुरा यो कुरा जान्नु पर्यो भन्दाखेरि जुन आइसोसाइनाइड छ त्यसलाई कार्बाइल एमाइन पनि भन्छ के पनि भन्छ रे कार्बाइल एमाइन पनि त्यसलाई भन्छ ओके ल अब तिमीले चाहिँ भनेको थियो यहाँसम्म देखाइदिनुस् फेरि सर आइसोसाइनाइड देखि फेरि देखाइदिनु एकचोटि एजिसिएन सँग लगाएर यहाँ छ एजिसिएन सँग रिएक्सन एजिसिएन सँग के दिन्छ त अल्काइल आइसोसाइनाइड दिन्छ के दिन्छ रे अल्काइल आइसोसाइनाइड दिन्छ त्यसको फर्मेसन हुन्छ फर एक्जाम्पल हामीले यो एउटा लिए अल्काइल आइसोसाइनाइडलाई के पनि भन्छ त त्यसलाई कार्बाइल एमाइन पनि भन्छ है पढ्दैन क्लास है केही पढ्दैन रे त्यो फेरि जोइन गर्छ यो ल्यापटपै नभएको ल्यापटपलाई पहिले म आफ्नो गरेर हेरौँ क्लास अरू क्लासमा म हेर्छु गरेर है भएन भने ल्यापटप ठिक गर्नु ओके अब ल हेर यो मैले गर्दै थिएँ आइसोसाइनाइड भयो हैन अनि त्यसपछि अल्काइल आइसोसाइनाइडको बाट तिमीले यो कुरा अब त्यसपछि हेर्ने कि यदि केसिएन छ भने अथवा सोडियम साइनाइड अल्कोहलिक सोडियम साइनाइड अथवा अल्कोहलिक पोटासियम साइनाइड छ भने त्यहाँ साइनाइडको फर्मेसन हुन्छ जबकि त्यहाँ के हुन्छ भन्दाखेरि तिम्रो सिल्भर साइनाइड अल्कोहलिक सिल्भर साइनाइड छ भने त्यहाँ आइसोसाइनाइडको फर्मेसन हुन्छ किन हुन्छ भन्दाखेरि पोटासियम र साइनाइड आयनको बीचमा त आयनिक बन्ड हुन्छ अथवा सोडियम र साइनाइडको बीचमा आयनिक बन्ड हुन्छ त्यसको पोटासियम र सोडियमको साइज सानो सानो भएर जबकि सिल्भरको साइज ठुलो छ भने सिल्भरले आयनिक बन्ड बनाउँदैन सिल्भरले के गर्छ त कोभेलेन्ट बन्ड बनाउँछ र कोभेलेन्ट बन्ड बनाएपछि के हुन्छ भन्दाखेरि तिम्रो सिल्भरको जुन सिल्भरले के गर्छ भन्दाखेरि कार्बनतिर भएको इलेक्ट्रोनको डेन्सिटीलाई आफूतिर तान्छ सिल्भरले र त्यो तान्यो भने के हुन्छ कार्बनमा अलिकति प्लस चार्ज र माइनस चार्ज केतिर जान्छ भन्दाखेरि नाइट्रोजनतिर र नाइट्रोजनतिर माइनस चार्ज गयो भने नाइट्रोजनले के गर्छ भन्दाखेरि बन्डिङ गर्छ केसँग त न्युक्लियोफाइल भनेपछि नाइट्रोजन साइडतिर न्युक्लियोफाइलको काम हुन्छ र कार्बन साइडतिर के हुन्छ भन्दाखेरि तिम्रो प्लस चार्ज अलिअलि कार्बन साइडतिर प्लस चार्ज र नाइट्रोजन साइडतिर अलिअलि माइनस चार्ज आएको कारणले गर्दाखेरि न्युक्लियोफाइलको काम कसले गर्छ त एनले र एनले गर्यो भने बन्डिङ कस्तो हुन्छ भन्दाखेरि यस्तो बन्डिङ हुन्छ एनसी बन्छ आइसोसाइनाइड बन्छ र आइसोसाइनाइडमा के हुन्छ एउटा डबल बन्ड हुन्छ र एउटा हुन्छ कोअर्डिनेट कोभ्यालेन्ट बन्ड माथिको बन्ड के हो कोअर्डिनेट कोभ्यालेन्ट बन्ड छ ल
अब तिमीहरूले यो कुरा बुझ्यौ, त्यसपछि यो छ बुझ्यौ हैन। एन्ड अब अर्को हेर, अर्को हेर त फर्मेसन अफ सेकेन्डरी एमाइन। सेकेन्डरी एमाइनको फर्मेसन कसरी गर्ने? आइसोनाइट्राइललाई रिड्युस गर्ने। आइसोनाइट्राइललाई रिड्युस गरेर के बनाउँछ तिमीले भन्दाखेरि तिमीले यो बनाउँछ के यो बनाउँछ है त, आइसोसाइनाइड भयो, रिडक्सन गरायो अनि के हुन्छ सेकेन्डरी एमाइन बन्यो है त, कुरा बुझ्यौ। अनि त्यसपछि अब आइसोसाइनाइडलाई रिडक्सन गराएपछि यसले के हुन्छ भन्दाखेरि सेकेन्डरी एमाइन दिन्छ है त, कुरा बुझ्यो नि। आइसोसाइनाइड जुन हुन्छ त्यसबाट के बन्छ रे? सेकेन्डरी एमाइन बन्छ। अनि त्यसपछि तिम्रो के छ भन्दाखेरि यदि तिमीले साइनाइड राख्यो र त्यसको रिडक्सन गराएपछि प्राइमरी एमाइन दिन्छ, र यदि तिमीले आइसोसाइनाइडलाई रिडक्सन गरायो भने के हुन्छ? सेकेन्डरी एमाइन दिन्छ। र त्यसपछि अर्को कुरा, यदि तिमीले हाइड्रोलाइसिस गरेर के को आइसोसाइनाइडको भने के हुन्छ त प्राइमरी एमाइन सँगसँगै फर्मिक एसिडको फर्मेसन गराउँछ, कुरा बुझ्यो नि। र त्यसपछि के छ भन्दाखेरि तिमीले अब प्राइमरी एमाइन भयो, अनि त्यसपछि अर्को तिम्रो के छ भन्दाखेरि साइनाइड छ र त्यहाँ चाहिँ तिम्रो चाहिँ के भएको भए साइनाइडको रिडक्सन भएको भए प्राइमरी एमाइन बन्थ्यो, तर यसमा चाहिँ रिडक्सनबाट प्राइमरी एमाइन बन्दैन, रिडक्सनबाट के बन्छ त सेकेन्डरी एमाइन नै बन्छ। र यहाँबाट पनि प्राइमरी एमाइन बनाउने मन छ भने यो कार्बन जुन छ एउटा यो कार्बोक्सिलिक एसिडको रूपमा के हुन्छ त निस्केर जान्छ यहाँबाट, र त्यसपछि के हुन्छ भन्दाखेरि तिम्रो प्राइमरी एमाइनको फर्मेसन यसरी हुन्छ। ओके, ल अब अर्को हेर। अनि यो छ तिम्रो CH3NC प्लस 2H2O गिव्स के त CH3NH2 प्लस HCOH, यसको फर्मेसन हुन्छ। इक्जाम्पल लियो हामीले भने यो हेर एउटा कार्बन जुन छ नाइट्रोजनसँग भएको कार्बन जुन छ यो NC आइसोसाइनाइड बगला कार्बन। आइसोसाइनाइडको नाम तिमीले कार्बाइल एमाइन पनि भन्छ है त, आइसोसाइनाइड भन्छ अथवा कार्बाइल एमाइन पनि भन्छ। र यसबाट के बन्यो भन्दाखेरि HCOH यो भयो प्लस CH3NH2 यो भन्छ। अल्कोहोलिक KNO2 सँग रिएक्सन कसको? जसमा पनि तिमीले ध्यान दिएर सुन, जसमा पनि हामीले के पढ्दैछ अहिले न्युक्लियोफिलिक सबसेलेक्सन पढ्दैछ भने एउटा न्युक्लियोफाइल हुनुपर्छ। यसमा न्युक्लियोफाइल के हुन्छ? NO2 र K प्लस के हुन्छ? इलेक्ट्रोफाइल हुन्छ। सो यसमा यदि हामीले के छ भन्दाखेरि पोटासियम अथवा सोडियम नाइट्राइडको रिएक्सन गरायो हामीले केसँग? अल्काइल हेलाइडसँग भने अल्काइल नाइट्राइडको फर्मेसन हुन्छ, अल्काइल नाइट्राइडको फर्मेसन हुन्छ। र त्यसपछि के छ भन्दाखेरि यदि हामीले के को फर्मेसन गर्यो भने यदि हामीले तिम्रो चाहिँ के छ भन्दाखेरि यसमा सिल्भर नाइट्राइड राखेको भए यसले के दिन्छ? नाइट्रो अल्केन दिन्छ। यो कुरा पनि जान्नुपर्ने कुरा हो। जस्तै हामीले CN मा गर्यो नि हो त्यस्तै यसमा पनि के जान्नु छ भन्दाखेरि पोटासियम KNO2 छ भने एउटा प्रोडक्ट बन्छ र AgNO2 छ भने अर्को प्रोडक्ट बन्छ है त। ओके, अर्को हेर, एक्सन विथ अल्कोहोलिक सिल्भर नाइट्राइड व्हेन प्राइमरी अल्काइल हैलाइड इज हीटेड with alcoholic solution of silver nitride then नाइट्रोअल्केन इज फर्म्ड। त्यति बेला के हुन्छ? नाइट्रोअल्केनको फर्मेसन हुन्छ। त्यसमा अल्काइल नाइट्राइडको कुनमा KNO2 भएको भए अल्काइल नाइट्राइड, NaNO2 भएको भए अल्काइल नाइट्राइडको फर्मेसन हुन्छ, जबकि AgNO2 छ भने त्यसमा के हुन्छ रे? नाइट्रोअल्केनको फर्मेसन हुन्छ। यस्तो किन हुन्छ भन्दाखेरि यस्तो चाहिँ किन हुन्छ भन्दाखेरि त्यही कुरा छ कि पोटासियम र नाइट्राइड आयन जुन छ त्यसको बीचमा आयनिक बन्ड हुन्छ, कुरा बुझ्यो नि। पोटासियम केटायन र नाइट्रो एनायनको बीचमा कुन बन्ड हुन्छ रे? आयनिक बन्ड हुन्छ। जबकि सिल्भर छ र तिम्रो चाहिँ के छ? नाइट्रोजन। सिल्भर र नाइट्रोजन कसको नाइट्रोजन रे? नाइट्रो ग्रुपको नाइट्रोजनको बीचमा कोभलेन्ट बन्डिङ हुन्छ, त्यही भएर यस्तो भएको, कुरा बुझ्यो नि। यो सोध्न सक्छ इक्जाममा कि पोटासियम साइनाइडले अल्काइल साइनाइड बनाउने अनि सिल्भर साइनाइडले आइसोसाइनाइड बनाउने, यस्तो किन भने सोध्न सक्छ। अथवा तिमीले के सोध्न सक्छ भन्दाखेरि कि पोटासियम नाइट्राइडले अल्काइल नाइट्राइड बनाउने र सिल्भर नाइट्राइडले नाइट्रोअल्केन बनाउने, त्यस्तो किन भयो त? त्यस्तो किन भयो भन्दाखेरि त्यही कज छ। के छ भन्दाखेरि सिल्भर पोटासियम र साइनाइडको बीचमा आयनिक बन्ड हुन्छ, जबकि सिल्भर र साइनाइडको कार्बनको बीचमा के हुन्छ? कोभलेन्ट बन्ड हुन्छ। त्यस्तै के भन्छ भन्दाखेरि KNO2 मा K प्लस र NO2 को बीचमा NO2 माइनस को बीचमा आयनिक बन्ड हुन्छ, जबकि
तिम्रो AgNO2 मा के हुन्छ भन्दाखेरि सिल्भर र NO2 को नाइट्रोजन एटम को बीचमा के हुन्छ भन्दाखेरि कोभलेन्ट बन्डिङ हुन्छ। यो कुरा तिमीले जान्नु पर्यो। एक्सन विथ एमोनिया। अब एमोनिया सँग रिएक्सन हेर। तिमीले भन्ला सर एमोनियामा न्यूक्लियोफाइल कुन भयो? एमोनियालाई हामीले दुई पार्टमा बाँड्न सक्छ। कुन कुन पार्ट? एउटा पार्ट H+, अर्को पार्ट के त? एउटा पार्ट के छ भन्दाखेरि H+, अर्को पार्ट NH2-। देयर आर टू पार्ट्स इन एमोनिया। एउटा पार्ट के रे H+, अर्को पार्ट NH2-। NH2- के भयो त? न्यूक्लियोफाइल भयो। NH2- के भयो रे? NH2- न्यूक्लियोफाइल भयो। र त्यो न्यूक्लियोफाइलले जब एट्याक गर्छ केमा भन्दाखेरि अल्काइल हेलाइडमा भने के हुन्छ? अल्काइल हेलाइडको X लाई हटाइदिन्छ र NH2 त्यहाँ र बस। कुरा बुझ्यो नि? भनेपछि एमाइन कम्पाउन्डको फर्मेसन हुन्छ। एक्वस अल्कोहोलिक सोल्युसन अफ एमोनियालाई जब हामीले हिट गर्छ अल्काइल हेलाइडसँग एट 100 डिग्री सेन्टिग्रेड, देन के हुन्छ? एमाइनको फर्मेसन हुन्छ। यदि हामीले एक्सेस अफ एमोनिया लिएको छ भने अलवेज प्राइमरी एमाइनको फर्मेसन हुन्छ। एमोनिया एक्सेस छ भने के हुन्छ? अलवेज प्राइमरी एमाइनको फर्मेसन हुन्छ। जबकि एक्सेस अफ अल्काइल हेलाइड लियो भने के हुन्छ? त्यहाँ मिक्सचर अफ प्राइमरी एमाइन, सेकेन्डरी एमाइन एन्ड टर्सियरी एमाइन्स। प्राइमरी, सेकेन्डरी, टर्सियरी एमाइन्सको मिक्सचरको फर्मेसन हुन्छ। कति बेला? यदि हामीले एक्सेस अफ अल्काइल हेलाइड लियो भने। कुरा बुझ्यो नि? एक्सेस अफ अल्काइल हेलाइड लियो भने के हुन्छ? त्यहाँ मिक्सचर अफ प्राइमरी, सेकेन्डरी एन्ड टर्सियरी एमाइन्सको फर्मेसन हुन्छ। ल हेर, फर एक्जाम्पलको लागि यहाँ हेर, यो रिएक्सन त सबैले हेरिसक्यो। यहाँ चाहिँ के थियो त? प्राइमरी एमाइन मात्रै बन्छ किनकि एमोनिया एक्सेस थियो। सो यो RX जुन थियो भनेपछि हेलो अल्केन जुन थियो हो, त्यस हेलो अल्केनको जुन मात्रा थियो त्यो सक्यो। एउटै रिएक्सन गर्यो, सक्यो, प्राइमरी एमाइन मात्रै बन्यो। अनि यसमा यदि सपोज गर यो एक्सेस छ भने, RX एक्सेस छ भने एकचोटि प्राइमरी एमाइन बन्छ र RX अझै बाँकी छ भने के होला? योसँग फेरि रिएक्सन गर्छ। अब सेकेन्डरी एमाइन बनाउँछ R2NH। फेरि RX अझै बाँकी छ भने के गर्छ? फेरि रिएक्सन गर्छ र के बनाउँछ भन्दाखेरि R3N बनाउँछ। टर्सियरी एमाइन पनि बनाउँछ। अनि अझै गरे भने के हुन्छ? क्वाटर्नरी साल्ट बनाउँछ। त्यो साल्ट मैले देखाएन है त। प्राइमरी, सेकेन्डरी र टर्सियरी एमाइन्सको मिक्सचर बन्छ। यो कुरा चाहिँ हामीले जाने। एमाइन के हो? व्हाट इज द एमाइन? एमाइन इज द एमोनिया डेरिभेटिभ अफ अर्गेनिक कम्पाउन्ड। त्यसलाई हामीले एमाइन भन्छ। एमाइन केलाई भन्छ रे? केलाई भन्छ एमाइन? कोही बोल्दैन तिमीहरु त। अरु सेक्सनको विद्यार्थीहरु बोलिरहेको हुन्छ। ल भन त मिगमा भन। व्हाट इज एमाइन? The ammonia derivative of organic compound is called amine. कुरा बुझ्यो नि? यदि एमाइन एमोनियामा तीनवटा हाइड्रोजन छ, तीनवटा हाइड्रोजनबाट एउटा हाइड्रोजनलाई अल्काइल ग्रुपले रिप्लेस गर्यो भने के हुन्छ? RNH2 बन्यो, त्यो प्राइमरी एमाइन भयो। यदि एमोनियामा भएको तीनवटा हाइड्रोजनमा दुईटा हाइड्रोजनले रिप्लेस गर्यो कसले? अल्काइल ग्रुपले। अब के बाँकी छ? त्यहाँ R2NH बन्यो, त्यसलाई भन्छ हामीले सेकेन्डरी एमाइन। यदि एमोनियामा भएको तीनवटा हाइड्रोजनलाई रिप्लेस गर्यो कसले त? अल्काइल ग्रुपले। R3N बन्यो, त्यसलाई के भन्छ हामीले? टर्सियरी एमाइन भन्छ। कुरा बुझ्यो नि? यो प्राइमरी, सेकेन्डरी, टर्सियरी एमाइन्स तीनवटै एमाइनको मिक्सचरको फर्मेसन हुन्छ। कति बेला? यदि हामीले हेलो अल्केनको अमाउन्ट एक्सेस लियो। कुरा बुझ्यो? ल यो भनेपछि अब तिम्रो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन झनै यति थियो। अब अर्को रिएक्सन आयो के त? अर्को रिएक्सनको नाम छ इलिमिनेसन रिएक्सन। इलिमिनेसन रिएक्सनको अर्को नाम के पनि हुन्छ? डिहाइड्रोहेलोजिनेसन रिएक्सन। Why this is known as a dehydrohalogenation reaction? हाइड्रोजिनेसन को मतलब के? कुनै पनि रिएक्सनमा तिमीले हाइड्रोजन एड गर्यो भने त्यसलाई भन्छ हाइड्रोजिनेसन। ख्याल गर। यदि हाइड्रोजन निकाल्यो भने त्यसलाई के भन्छ? डिहाइड्रोजिनेसन। एकदम सुन्ने, ध्यान दिएर सुन्ने यसलाई। हाइड्रोजिनेसन केलाई भन्छ रे? हाइड्रोजन एड गर्यो रिएक्सनमा भने त्यसलाई भन्छ हाइड्रोजिनेसन। डिहाइड्रोजिनेसन केलाई भन्छ? यदि हाइड्रोजन रिप्लेस गर्यो भने त्यसलाई भन्छ डिहाइड्रोजिनेसन। त्यसपछि अर्को के छ भन्दाखेरि तिम्रो हाइड्रेसन केलाई भन्छ? वाटर एड गर्यो भने त्यसलाई हाइड्रेसन भन्छ अथवा हाइड्रोलाइसिस भन्छ।
डिहाइड्रेसन केलाई भन्छ? यदि वाटरलाई रिप्लेस गरिदियो त्यहाँबाट भने वाटरलाई रिप्लेस गरेपछि जे कुरा आयो त्यसलाई हामीले के भन्छ? डिहाइड्रेसन भन्छ। वाटर निकाल्यो भने डिहाइड्रेसन, वाटर थप्यो भने हाइड्रेसन। कुरा बुझ्यो नि? हेलोजन थप्यो भने के हुन्छ? हेलोजिनेसन। हेलोजन निकाल्यो भने त्यसलाई के भन्छ? डिहेलोजिनेसन। हेलोजन हाइड्रोजन दुईटै थप्यो भने के हुन्छ? हाइड्रोहेलोजिनेसन। हाइड्रोजन हेलोजन दुईटै थप्यो भने, हाइड्रोजन हेलोजन दुईटै निकाल्यो भने त्यसलाई के भन्छ? डिहाइड्रोहेलोजिनेसन भन्छ। कुरा बुझ्यो नि? यो हो, यो तरिकाले हामीले यसलाई डिस्क्राइब गर्न सक्छ। रिएक्सन्सहरुलाई डिस्क्राइब गर्ने तरिकाहरू यिनीहरू छन्। ल अब तिम्रो काम के भयो भन्दाखेरि अब हाम्रो काम भयो कि इलिमिनेसन रिएक्सनको बारेमा पढ्ने। इलिमिनेसनमा मैले अस्ति तिमीलाई भनेको थिएँ एडिसन रिएक्सनको ठ्याक्कै उल्टो रिएक्सन भनेको इलिमिनेसन रिएक्सन। एडिसन रिएक्सनमा के हुन्छ भन्दाखेरि एडिसन रिएक्सनमा तिम्रो एउटा पाई बन्ड ब्रेक हुन्छ र दुईटा सिग्मा बन्डको फर्मेसन हुन्छ। एउटा डबल बन्ड ब्रेक हुन्छ, दुईटा सिंगल सिंगल बन्ड बन्छ के मारे? एडिसन रिएक्सनमा। जबकि इलिमिनेसन रिएक्सनमा त्यसको उल्टो हुन्छ। के हुन्छ त? इलिमिनेसन रिएक्सनमा दुईटा सिग्मा सिग्मा बन्ड, दुईटा सिंगल सिंगल बन्ड ब्रेक हुन्छ र एउटा पाई बन्डको फर्मेसन हुन्छ इलिमिनेसन रिएक्सनमा। अथवा डबल बन्डको फर्मेसन होला। र यहाँ डबल बन्ड कहाँ राखेको? ए तलतिर आएर चाहिँ यसलाई म बिचमा राख्छु है त। CH2 डबल बन्ड CH2 को फर्मेसन भयो। कसरी भयो यहाँ ल्याएर त? यो जुन छ CH3 CH2 यसमा एउटा यसको हाइड्रोजन र यसको एउटा हेलोजन रिप्लेस गरायो। कसले? अल्कोहलिक के यसले। र यहाँबाट के हुन्छ भन्दाखेरि तिम्रो CH2 डबल बन्ड CH2 बन्छ प्लस KI, KI यसको K र यसको I, KI। अनि त्यसपछि यसको H पनि आएको थियो, त्यो यसले यसको H सँग के गर्छ त? H2 दिन्छ। ध्यान दिनुपर्ने कुरालाई। यदि तिमीले यहाँ एक्वास KOH राखेको भए के हुन्थ्यो? न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्थ्यो। तर तिमीले अल्कोहलिक राख्दाखेरि के भयो त? इलिमिनेसन रिएक्सन भयो। इलिमिनेसन रिएक्सनमा के हुन्छ भन्दाखेरि केही पार्ट्सहरु इलिमिनेट गर्छ। कुरा बुझ्छ नि? केही पार्ट्समा यहाँ के भयो? हाइड्रोजन र हेलोजन यसबाट इलिमिनेट गर्यो, हट्यो। त्यही भएर इलिमिनेसन रिएक्सन भयो। हाइड्रोजन र हेलोजन दुईटै रिप्लेस भयो, त्यही भएर यसको नाम के पनि हुन्छ? डिहाइड्रोहेलोजिनेसन रिएक्सन भयो। Dehydrohalogenation reaction. In the dehydrohalogenation reaction, if there is possibility of forming two different alkenes, then more substituted product is formed as a major product. Like यो अर्को पार्ट भयो, एउटा पार्ट यो भयो, अर्को पार्ट यो भयो। कुरा बुझ्यो नि? यहाँ त पोसिबिलिटी के थियो? एउटा यो पोसिबिलिटी छ कि इथिन को फर्मेसन हुन्छ। इथिन, यसमा इथिन को फर्मेसन हुन्छ, एउटै पोसिबिलिटी छ। अर्को पोसिबिलिटी छैन यसमा। ओन्ली वान पोसिबिलिटी छ यसमा। के पोसिबिलिटी छ रे? इथिन को फर्मेसन हुन्छ, त्यो बाहेक अर्को पोसिबिलिटी छैन कुनै। ल तर त यहाँ के छ भन्दाखेरि यसमा तिमीले यसलाई भन्छ, यसको नाम के थियो? आयोडो इथेन। आयोडो के रे? आयोडो इथेन। आयोडो इथेन। इसका नाम क्या होता? इसका नाम हो इथिन। इथिन तर बुझ्यो नि? अनि त्यसपछि यो इन डिहाइड्रोहेलोजिनेसन रिएक्सन यदि पोसिबिलिटी छ एक भन्दा बढी अल्किन बनाउने भने यहाँ के हुन्छ त? त्यहाँ चाहिँ तिम्रो मोर सब्स्टिट्युटेड प्रोडक्ट को फर्मेसन हुन्छ। कुरा बुझ्यो नि? यो फर एक्जाम्पल को लागि हेर यहाँ। तर त यो जुन रिएक्सन छ यसमा हेर त, CH3 CH2 CH2 CH2I, इसको नाम के हो? इसको नाम के हो?
यसको नाम के हुन सक्छ ल त? यसको नाम हुन्छ 1 के त 1 पोजिसनमा के छ? आइडो 1 आइडो के त ब्युटेन 1 आइडो ब्युटेन यो हुन्छ है त 1 आइडो ब्युटेन यो यसमा तिमीले के आएर त अल्कोहलिक KOH अनि यसबाट ए दिन्छ र बी दिन्छ। ए भनेको के हो? ए भनेको 1 ब्युटेन ए भनेको 1 ब्युटेन अनि 1 ब्युटेनमा आएर त 1 ब्युटेनको यो जुन कार्बन छ यो कार्बनको एकातिर चाहिँ के छ भन्दाखेरि 3 वटा कार्बन छ तर यसमा के छ भन्दाखेरि यो डबल बन्डको एकातिर के छ एउटा मात्रै कार्बन छ भनेपछि यो चाहिँ लेस सब्स्टिट्युटेड भयो। कुरा बुझ्यौ नि? अब तिमीले यो तरिकाले पनि बुझ्न सक्छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यो 2 ब्युटेन के हुन्छ? मोर सब्स्टिट्युटेड। यस्तो किन हुन्छ सर भने मलाई यसमा के हुन्छ भन्दाखेरि तिमीले इथिन तिमीले लेखिरहेछ नि इथिनको फर्मुला थाहा छ? तिमीले भर्खर लेखेको इथिनको फर्मुला इथिनमा के हुन्छ रे? CS यो जुन छ नि कार्बन छ ल कार्बन छ त्यसपछि डबल बन्ड दियो यहाँ बीचमा डबल बन्ड अर्को कार्बन ल्याऊ हैन अर्को कार्बन ल्याऊ लिएर अनि लिएर त यदि तिमीले इथिन लेख्यो भने यो के रे 2 ब्युटेन लेख्यो भने के हुन्छ? 2 ब्युटेनमा के हुन्छ त यहाँ माथितिर एउटा एकछिन यसमा चाहिँ दुईटा हाइड्रोजन हुँदैन एउटै हुन्छ ल यहाँ पनि दुईटा हुँदैन एउटै हुन्छ। ल यहाँ रे यहाँ डबल बन्ड छ है बीचमा देखेर छौँ यसलाई अलिकति काटौँ अब ल र यो भयो त यसको पनि डबल बन्ड अलिकति राम्ररी ल्याएर चाहिँ डिलिट गरेर हाल्नु ल ल त यो छ है त। अब यसमा के छ भन्दाखेरि जस्तै यो मैले कार्बन यहाँ राखेँ नि भाइ यहाँ कार्बन राख्दाखेरि एकातिर के भयो भन्दाखेरि H भयो यसमा एकातिर हामीले H जोड्नु पर्छ। जस्तै यहाँ बन्ड ल्याएर मैले एकातिर बन्ड ल्याएर यसमा बन्ड ल्याएर मानौ चाहिँ मैले एकातिर H जोडे है एकातिर H जोडे भने अर्कोतिर के जोड्नु पर्छ यसमा 2 ब्युटेनको केसमा अर्कोतिर के जोड्नु पर्छ त यहाँ अर्कोतिर तिम्रो CH3 जोड्नु पर्छ। त्यस्तै लेफ्ट ह्यान्ड साइडमा पनि त्यही गर्नुपर्छ एकातिर के त H अर्कोतिर CH3 अनि यसमा के गर्नुपर्छ हामीले के गर्नुपर्छ भन्दाखेरि दुईतिर H जोड्नुपर्छ र अर्कोमा एकतिर H भयो यो एकैतिर H एउटा मात्रै हुन्छ यसमा एकतिर H भयो र एकतिर C2H5 जोड्नुपर्छ भनेपछि यो कार्बन जुन बन्यो डबल बन्डको दुईतिर जुन कार्बन भयो यसमा एकातिर दुईतिर हाइड्रोजन मात्रै भयो भनेपछि यो लेस सब्स्टिट्युटेड भयो र यसमा के हुन्छ एकतिर हाइड्रोजन छ र एकतिर C2H5 भयो तर यसमा के हुन्छ भन्दाखेरि यसमा तिमीले यो केसमा के पाउँछ भन्दाखेरि दुईटै कार्बनमा अल्काइल ग्रुप पाउँछ। यसको एउटा कार्बनमा अल्काइल ग्रुप हुँदैन कमवटा अल्काइल ग्रुप हुन्छ यसमा भनेपछि लेसवटा अल्काइल ग्रुप छ। यदि डबल बन्डको दुवैतिर भएको कार्बनहरुमा धेरैवटा अल्काइल ग्रुपहरु चाहिँ हामीले हाल्न सक्यो भने त्यो हुन्छ मोर सब्स्टिट्युटेड हुन्छ। कुरा बुझ्यो नि? अनि मोर सब्स्टिट्युटेडको प्रोडक्टको फर्मेसन हुन्छ कति बेला मोर सब्स्टिट्युटेड प्रोडक्ट जुन हुन्छ त्यो चाहिँ कति बेला फर्म गर्छ भन्दाखेरि त्यसको पोसिबिलिटी बढी हुन्छ कसको भन्दा लेस सब्स्टिट्युटेडको भन्दा। यदि मानौ चाहिँ एक भन्दा बढी अल्किनको फर्मेसन हुन सकिरहेको छ भने एक भन्दा बढी अल्किनको फर्मेसन हुन सकिरहेछ भने त्यति बेला हामीले के गर्नुपर्छ भन्दाखेरि मोर सब्स्टिट्युटेड अल्किनलाई मेजर प्रोडक्ट मान्नु पर्छ त्यो अबाउट 85% बन्छ भने लेस सब्स्टिट्युटेड जुन बन्छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो 15% मात्रै बन्छ। जस्तै यही रिएक्सन भयो भने यसमा 2 ब्युटेन 85% बन्छ भने 1 ब्युटेन पनि बन्छ तर 1 ब्युटेन के बन्छ भन्दाखेरि 1% मात्रै बन्छ। यस्तो किन हुन्छ भन्दाखेरि यो तिम्रो सेड्जफ रुल छ। सेड्जफ रुलले एउटा रुलले के भन्छ भन्दाखेरि सेड्जफ रुलले भन्छ
The rule which is more substituted alkene is the rule according to which लेखा the rule in which ठीक है सर the rule in which more substituted alkene is formed is called के त Sedgwick rule भन्छ कुरा बुझ्यो नि यदि हामीले एक भन्दा बढी के बनाउन सकिरहेछ अल्किन बनाउन सकिरहेछ भने त्यो अल्किन बनाउने जुन अल्किनमा त्यहाँ पनि छ CH ल आइडोब्युटेन 1 आइडोब्युटेन गुड ठीक छ त्यसपछि अब 1 आइडोब्युटेन अनि त्यहाँ पनि CH मात्र हुन्छ ए हो गुड गुड माथि हो माथि विजय सिलवाल ठीक छ ल मैले सच्याइसके के हैन कि बाँकी छ सच्याउन अब तिमीले के कुरा जान्नु पर्यो भन्दाखेरि विजय भाइले अथवा तिमी सबैजनाले के जान्नु पर्यो भन्दाखेरि यदि मानौ एक भन्दा बढी अल्किन बन्न सक्छ भने त्यो अल्किन बनाउने जुन अल्किन चाहिँ के हुन्छ त्यसको दुवैतिर अल्काइल ग्रुपहरु बढी छ र त्यसलाई हामीले के भन्छ त मोड सब्स्टिट्युटेड भन्छ कुरा बुझ्यो नि सो आजको लागि यति राखौं तिम्रो केही क्वेशन छ भने सोध छैन भने आजको लागि बाइ बाइ गरौं हैव अ नाइस डे ओके